नमस्कार हेलो म आज नयाँ कविता लिएर आएको छु तपाईँलाई केही विशेष कविता संविधान दिवसको दिनमा कन्स्टिट्युसन डेको दिनमा यो कविता लेख्दै गर्दा मैले हजारौँको बलिदान र संविधान लेख्नको लागि भनेर गरिएको खराबौँ खर्चलाई व्यवस्था गरेको छैन अवश्य पनि तपाईँलाई पनि यो कविता मनपर्छ भन्ने मलाई विश्वास छ कविता अन्तिमसम्म हेर्नुहोला यदि तपाईँलाई आफू नेपाली हो भन्ने महसुस हुन्छ भने नेपाली पन्थौ रहेछ भने ला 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 यो कवितालाई हेर्नुहोस् र तपाईँलाई के लाग्छ यदि मैले लेखेको कविता गलत हो भन्ने लाग्छ भने कमेन्ट गर्नुहोला र मन पऱ्यो भने सेयर गर्नुहोला कमेन्ट गरेर भिडियोलाई लाइक गरेर र कविताको शीर्षक छ यो संविधानले पुग्दैन यो संविधानले पुग्दैन दुईवटा संविधान बनाऊ भन्छु म त दुईवटा संविधान बनाऊ भन्छु म त एउटा हामी जनताको लागि एउटा हामी जनताको लागि जो देश भनेर बसेका छौँ कि बाँच्नका लागि विदेश पसेका छौँ नेपाली भएरै बाँचेका छौँ हाम्रो लागि कानुन भन्यो हाम्रो लागि कानुन हो भन्यो पैसा छ भने किन्न पाउने सत्ता छ भने छिन्न पाउने देशमा बाँच्ने मेरा लागि के काम पैसा छ भने किन्न पाउने सत्ता छ भने छिन्न पाउने देशमा बाँच्न मेरा लागि के काम खरबौ तिमीले घिचेर बनाएको संविधान देशमा बाँच्ने मेरा लागि के काम खरबौ तिमीले घिचेर बनाएको संविधान अर्को संविधान बनाऊ भन्छु म त यो संविधानले पुग्दैन अर्को तिम्रा लागि अर्को तिम्रा लागि जसले देशै बेचिदिन सक्छौ अर्को तिम्रा लागि जसले देशै बेचिदिन सक्छौ देश लुटेर खान सक्छौ झाडा लाग्दा विदेश जान सक्छौ जनतालाई झैँ कानुन मान्नै नपर्ने जनतालाई झैँ कानुन मान्नु नपर्ने देश जनता भन्दै विदेशीका लागि काम गर्ने देश र जनता भन्दै विदेशीका लागि काम गर्ने तिमी कानुनभन्दा माथि हौ तिमी कानुनभन्दा माथि हौ तिमीले हत्या गर्दा पनि अपराध हुँदैन भने तिमी कानुनभन्दा पनि माथि हो तिमीले अपराध गर्दा पनि हत्या गर्दा पनि अपराध हुँदैन भने देश लुट्दा पनि यो कानुनले छुँदैन भने देश घिच्न बनाएको कानुन देश घिच्न बनाएको कानुन जनता बेच्न बनाएको कानुन यो कानुनले पुग्दैन यो संविधानले पुग्दैन अर्को कानुन बनाऊ भन्छु म त अर्को संविधान बनाऊ भन्छु म त मलाई र देशलाई चाहिएको राम राज्य थियो मलाई र देशलाई चाहिएको राम राज्य थियो तिम्रो क्षमताले नष्ट बनाउने भ्रष्ट राज्य दियो मलाई र देशलाई चाहिएको त राम राज्य थियो तिम्रो क्षमताले नष्ट बनाउने भ्रष्ट राज्य दियो तिमी तस्कर बनेर भाग खायौ तिमी तस्कर बनेर भाग खायौ आफू चोखिएर भरिया समायौ तिमीलाई लाग्दै नलाग्ने कानुन बनायौ तिमीले <फ़ीवाँ> मन लाग्दै गर्न पाउँछौ तिमीले मन लाग्दै गर्न पाउँछौ स्विस खातामा पैसा भर्न पाउँछौ देश सिद्ध्याएर मोज गर्ने जनताको रगतमा भोज गर्ने देश सिद्ध्याएर मोज गर्ने जनताको रगतमा भोज गर्ने तिमीलाई कानुन लाग्दैन तिमीलाई कानुन लाग्दैन अर्को संविधान बनाऊ भन्छु म त यो संविधानले पुग्दैन अर्को संविधान बनाऊ भन्छु म त म छक्क छु कसका लागि यो संविधान भनेर म छक्क छु कसका लागि यो संविधान भनेर देशमा बस्नै नसक्ने मलाई कि कानुनभन्दा माथिको तिमीलाई म छक्क छु यो संविधान कसलाई भनेर देशमा बस्न नसक्ने मलाई कि कानुनभन्दा माथिको तिमीलाई जिउँदो जलाउनेलाई छुन नसक्ने अन्यायमा परेको जनतासँग रुन नसक्ने जिउँदो जलाउनेलाई छुन नसक्ने अन्यायमा परेको जनतासँग बसेर रुन नसक्ने देश र जनताको हितमै हुन नसक्ने काम छैन यो एउटा मात्र संविधान काम छैन यो एउटा मात्र संविधान बरु दुईवटा संविधान बनाऊ बरु दुईवटा संविधान बनाऊ एउटा हामी जनता र देशको लागि अर्को तिमी र विदेशको लागि बरु दुईवटा संविधान बनाऊ एउटा हामी जनता र देशको लागि अर्को तिमी र विदेशको लागि एउटालाई लाग्ने अर्कोलाई नलाग्ने कानुन त हिजो पनि थियो आज त्यही कानुन काम छैन एउटालाई लाग्ने अर्कोलाई नलाग्ने कानुन त हिजो पनि थियो आज त्यही कानुन काम छैन सबैलाई जनता बनाउन नसक्ने संविधान मेरो नजरमा संविधान होइन सबैलाई जनता बनाउन नसक्ने संविधान मेरो लागि संविधान होइन त्यो चलाए पनि हुन्छ जलाए पनि हुन्छ त्यो संविधान चलाए पनि हुन्छ जलाए पनि हुन्छ कि दुईवटा संविधान चाहियो कमसेकम कम मेरो संविधान यो हो भन्न त पाइयो एउटालाई लाग्ने अर्कोलाई नलाग्ने कानुन त हिजो पनि थियो आज त्यही कानुन काम छैन त्यो चलाए पनि हुन्छ जलाए पनि हुन्छ कि दुईटा संविधान चाहियो कमसेकम मेरो संविधान यो हो भन्न त पाइयो यो संविधानले पुग्दैन धन्यवाद यो कविता थियो यो संविधानले पुग्दैन भन्ने शीर्षकको तपाईँले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद र मलाई आशा छ तपाईँले यो भिडियोलाई मन पराउनु भएर नै अन्तिमसम्म हेर्नुभएको छ कृपया भिडियोलाई लाइक ला ला गर्न र कमेन्ट गर्न नभुल्नुहोला अन्य शीर्षकहरूमा पनि म कविता लिएर आउने नै छु तपाईँलाई फेरि एकपल्ट नेपाली सम्बोधन नमस्कार र अब हामी अर्को भिडियोमा भेट्नेछौँ यदि तपाईँभित्र पनि देश प्रेम छ भने यो भिडियोलाई लाइक ला गर्नुहोला सेयर गर्नुहोला र हरेक नागरिकमा पुर्याउनु होला दुईवटा संविधान चाहियो मलाई अर्को संविधान चाहियो भन्ने विषयमा छलफल गरौँ किनकि त्यो सम्भव छ कि त नेताहरूलाई पनि यो संविधानले समाउन सक्नुपर्छ लाग्नुपर्छ सबैका लागि संविधानलाई चाहिन्छ सबैलाई जनता बनाउन नसक्ने संविधान संविधान नै होइन मेरो नजरमा यसर्थ म तपाईँलाई त बिदा हुन्छु र भिडियोलाई लाइक ला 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 अवश्य तपाईँले गरिसक्नु भएको छ यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने गरिराख्नुहोस् अवश्य अर्को देश प्रेमी कवितासँग फेरि हाम्रो भेट हुने नै छ शुभ दिन